swimming pool jaane chhau mai sathi haru hamro bachha le kasari swimming khel jaane bhane tapai lai ma dekhai halchu mamu bhana na aru ke bhanchu bhana aru ke bhanchu kina ho bhana na aaj hami kaha jaane lai bhanu mamu lai chhodi deu na yaha bata swimming pool mami aaj hami swimming pool jaane lai ko bhanu na स्विमिङ कस्ट्युम पठाइदिनु है उहाँबाट भन अनि के के पठाइदिनु भन तिमीलाई के के चाहिएको छ मम्मीले पठाइदिनु हुन्छ अरे साँच्चै त भन त कहाँ जानु घुम्न लागेको हामी स्विमिङ पुल जान लागेको अनि हाम्रो भाइले चाहिँ बहिनीलाई जुत्ता लगाइदिएछ यहाँ बसेर लगाइदिनु पर्छ नि स्विमिङ पुल जानुको लागि सबैजना बाहिर चाहिँ यस्तो धेरै घाम लागिरहेछ राम्रो राम्रो यस्तो घाममा हिँड्नु यस्तो गाह्रो लागिरहेछ त्यही पनि हामी निस्किरहेको छौँ है हाम्रो अजी चाहिँ यहाँ हेर्दै हुनुहुन्छ यस्तो घाममा कसरी जान्छन् नातिनीहरू भनेर होइन के हो अजी यत्रो लुगा लगाइरहेको छौँ त घाममा डरिन्छ अलिअलि अझै गयौँ है हामी ल अब हामी चाहिँ गएको अब हामी स्विमिङ गर्न जाँदैछौँ है यस्तो टन्टलापुर घाममा अरू केटाकेटीहरू चाहिँ पर जाँदैछ सेक्सी भएर जाँदैछु होइन यस्तो घाममा मेरो हातहरू सबै डढ्ने भयो हाम्रो चाहिँ जहिले पनि सफारीमै हामी हिँड्छौँ हेलो म चाहिँ कता बस्नु हाम्रो कारमा चढिसक्यो अब एसी चल्छ अब यहाँ के चल्छ अरे मिनिमम कहाँ हिँडेको हामी त्यहाँ गएर के गर्ने हामी सफारीबाट ओर्निसक्यौँ सबैजना केटाकेटी चाहिँ यातुर भइसकिसक्यो है स्विमिङ गर्नको लागि हामी चाहिँ यहीँ आएको आज होटल वन्डरल्यान्ड स्विमिङ पुल अनि हामी राम्री राम्री भएर कोही चाहिँ पूजा गर्न आउनुभएको रहेछ स्विमिङ पुलमा म चाहिँ अलिक सेफ्टी भएर यता चाहिँ भिडियो बनाउन आउनुभएको कि स्विमिङ गर्न आउनुभएको कि पूजा गर्न आउनुभएको मलाई थाहा भएन होइन म चाहिँ स्विमिङ नै गर्न आएको है साथीहरू त्यो हो होटल वन्डरल्यान्ड
साथीहरु अब चाहिँ मेरो पालो रहेको छ है मेरो भिडियो बनाउने हैन हेर्नु है मैले चाहिँ यस्तो खतरा सेक्सी ड्रेस अर्डर गरेर स्विमिङ जानुको लागि भनेर मैले बनाएको अनि यो स्विमिङमा यति सेक्सी भएर बनाएर कि भिडियो बनाइरहेको थिएँ नि त तर मान्छेहरूले त्यहाँ मलाई हेरिरहेको थियो क्या उता पिलिक पिलिक हेरिरहेको थियो मलाई तर लाज चाहिँ लागिरहेको थियो ए हेर्नु हेरिरहेको छैन यस्तो सेक्सी लुगा लगाएर यस्तो फिगर देखाएर म गइरहेको छु नि त अयो त्यही भएर होला मान्छेहरूले यस्तो हेरिराख्नु भएको थियो तर लाज लागिरहेको थियो घामले पनि होला मलाई नै देखेर होइन यस्तो धेरै घाम चम्किदिनु भएको अनि मेरो बडी पनि पुरा टन्टला पुर घाममा टल्किरहेको छ म बसेँ मेरो जाने अब हामी
तपाईलाई भेट्नु नै थाहा छैन।